घरमै बसेर सजिलैसँग कोभिड नाइन्टिनको परीक्षण गर्न सकिने एकदमै उपयोगी पन्ध्र मिनट कोरोना डिट्याक्ट क्लो फ्लेक्स कोरोना टेस्टिङ किट हाम्रो बिचमा आजको जनता जान्न चाँचन कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता पूर्व सञ्चार मन्त्री गोकुल बासकोटा हुनुहुन्छ गोकुलजी तपाईँलाई म जनता जान्न चाँचन कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद अब सबैको ध्यान छ एमसिसीतिर संसदतिर माधवमा नेपालतिर प्रचण्डतिर तपाईँहरूको ध्यान चाहिँ निर्वाचनतिर किन भन्नुहोस् त के कारणले सबैको ध्यान माधव नेपालतिर ने छ र माधवको नेपालतिर हेर्नुहोस् त माधवको नेपाल भन्नुभयो के पिस शर्मा ओलीलाई म संसदमा भएको सही भएन अरे क्या उहाँको भनाइ उहाँ जसकेलाबाट सांसद बन्नुभयो जनताबाट त होइन त्यसो भएपछि उहाँले त्यस्तो धक्कु लगाउनु स्वाभाविकै हो म जनताबाट निर्वाचित सांसद होइन माधवको नेपाल जनताबाट उहाँ एमालेबाट निर्वाचित हो एमालेलाई मन पराउने जनताबाट निर्वाचित हो अहिले चाहिँ उहाँ जस हुनुभयो तर उहाँ त जनताबाट निर्वाचित यो देशको छ नि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नि अध्यक्ष हुनुभयो माधव नेपालको विषयमा बहस गरिराख्नुपर्छ र अझै चुनावमा गए भए तपाईँलाई त घाटा भयो नि त माधव तपाईँकै प्रश्नमा आउँछु नि चुनावमा गए भइगयो नि त तपाईँले भर्खर सोध्नु भएको थियो नि चुनाव सम्भव छ र अहिले तत्काल सम्भवत निकास के त त्यसो भए संसद खोल्ने तपाईँहरूले संसद हामीले बन्द गरे होइन नि सभामुखले बन्द गरे तर अहिले त कारणले गर्दा संसद अवरुद्ध छ होइन अवरुद्ध संसद अवरुद्ध होइन संसदमा बल मिच्याइ भइराखेको छ सभामुखले कानुन हातमा लिनुभएको छ र यसको फैसला जनताले गर्छन् होइन सभामुखमाथि तपाईँहरू किन खनि उहाँले कानुन मिच्नुभयो नि त कानुनी राज कानुन भएको देश होइन यो अनि तिनवटा कुरा हेर्न न अगाडिको बारम्बार भनिसक्यो नि त एमाले चौधजना आफ्ना सांसदहरूलाई कारवाही गर्यो सभामुखले आफूसित हुँदै नभएको अधिकार प्रयोग गरेर त्यसलाई चाहिँ वैधता दिने काम गर्नुभयो पार्टी फुटाउने कुरामा सभामुखको पद चाहिँ दुरुपयोग भयो त्यस कारणले गर्दाखेरि सभामुख यो मुलुकको सबैभन्दा ठुलो संसदीय प्रजातन्त्रको लोकतन्त्रको चिरहरणकर्ता हो त्यस कारणले संसद सुचारू ढङ्गले चल्नका निम्ति मर्यादित ढङ्गले चल्नका निम्ति चाहिँ या त सभामुखले आफूले गरेको गल्ती सच्याउनु पर्दछ उल्ट्याउनु पर्दछ या त सभामुखले राजीनामा राजी दिनुपर्दछ यही हो कुरा राजीनामा छैन कसले भन्नु धेरै प्रचण्डले अब त्यो कस्तो भन्दाखेरि आमाको कुरा मामासित नगर्नु न प्रचण्डले सभामुखको प्रशंसा गर्नु कुरा कम छ ठुलो माधव नेपालले गर्नु भएको छ माधव नेपालको कुरै छोडिदिनुहोस् क्या उहाँका कुराको केही दम छैन केही भर छैन उहाँ कराइ राख्नुहुन्छ त्यति नै हो उहाँ एक्लै त काहीँ चुनाव लड्न सक्नुहुन्न उहाँको के नाम लिइरहे तपाईँको पार्टीलाई तस पार्ने र सिद्ध्याउने र समाप्त पार्ने र आगामी निर्वाचन एक सिट पनि जित्न नदिने माधव नेपाली भनिरहनु भएको छ हेरौँला हेरौँला र हेरौँला देशभरि सङ्गठन विस्तार गर्ने र तपाईँका पार्टीका मान्छेहरूलाई प्रवेश गराउने र अहिले होइन उहाँ अर्को पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ उहाँ उहाँको पार्टीमा एभालेको को मान्छे जान्छ र माधवको नेपाल कुन पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ उहाँ जानुहुन्छ त्यो जसपा र माओवादीसित उहाँहरूको एकता हुँदैछ एकता हुँदैछ उहाँहरू गर्नुहुन्छ माओवादी केन्द्र समाजवादी र जसपाको एकता हुँदैछ त्यही त हुन्छ नि अरू के हुन्छ त अरू कहाँबाट उहाँ माझ्नुहुन्छ एक्लै जाने भनेर भन्नुभएको छ उहाँले निर्वाचन त्यो त हेरौँला नि त भनिहाल्यो नि त निर्वाचन चाहिँ घोषणा गर्नुपऱ्यो नि स्थानीय निर्वाचन फागुन उन्तिस गते भइसक्नु भइसक्नुपर्ने त अझै मिति तोगा छैन चुनावको गफ नदे हुन्छ नि उहाँहरूले उहाँहरू त चुनाव कुरा गर्ने खास चुनावमा नजानलाई त यो विदण्डमा लाग्नुभएको होइन संसदमा तपाईँले छ नि आफ्नो कुरा राखेर तपाईँ त एकदम संसदमा राम्रोसँग बोल्ने नेता हो ब्लक्कर मान्छे एकदमै राखिरहेको छौँ नि सुन्नुहोस् न समस्या सरकार यो सरकार आफै समस्याको जड हो पोको हो कि अहिले अर्थतन्त्रका सूचकहरूले के बताएका छन् त्यो देखिन्छ अब यो समीकरण बनिसकेपछि अस्ति अस्ति केपिओललाई बारदलीमा गएको भन्थे अहिले बाल्कोनीमा बोडै बोडै हेर्नु त मन्त्रालयका बोर्ड एउटा भवनको बालकोनीमा चौधवटा बालकोनी भए चौधवटा छन् योगवक गर्दाखेरि उहाँहरूले लोकतन्त्रको चिरहरण गर्नुभएको छ सुशासनको चिरहरण गर्नुभएको छ अर्थतन्त्र दिन्दिनै ओह्रालो लागिरहेको छ डलर सञ्चित घट्दो अवस्थामा छ अव सारा चिजहरू सुचाङ्कहरू बिग्रिरहेका छन् र हामीले जनतालाई के भनिरहेका छौँ भने यस्तो घझो गठजोड नक्कली गठजोड अदालती परमादेशी गठजोडले जनताको मतको अपमान गरेको छ त्यस कारणले जनताको फ्रेस म्यान्डेट जनता हुन् फैसला गर्दा उनीहरूको फैसला गर्ने अधिकारलाई सम्मान गरियोस् भन्ने कुरा गरेका छौँ त्यही कुरा सुनाइरहेको गर्दाखेरि हाम्रो देशमा राजनीति स्थायित्व भएन त्यो कुरा त तपाईँले स्विकार्नु पर्छ चोरले गर्दाखेरि समाजमा बिगबिगी बढो भने जस्तो के अरे भनेर चोरले नै भने जस्तो क्या त्यो कुरा हुन्छ यो, यो, यो कुरा मिलेन नाच्न नजान्ने आँगन टेढो बेकारको कुरा, कुरा, बे कुरा। अनि उनीहरूको एक सय पैँसठी सिट छ त गरे भइगयो नि के के गर्नु छ तर नक्कली चौधजनाको नक्कली सिट छ क्या त्यहाँ त्यो गैर सांसदहरू संसदै उसमा अब राष्ट्रिय सभाको सांसद गएर गुरु गुरुङ त्यहाँ पसेर प्रतिनिधि सभाको बैठकमा बस्यो भने के गर्छन् सभामा आधार त्यही हो नि देशको कानुन हो प्रतिनिधि सभाको नियमावली हो दल सम्बन्धी कानुनका कुराहरू हुन् हेरे भइहाल्यो नि त्यसमा हामीले कुनै निर्वाचन आयोगले निर्वाचन, ना आयो। ना। निर्वाचन आयोग सत्ताको मतियार बनेको कानुनलाई त उल्लङ्घन गरिएकै छ नि त अदालतले निर्यात देखाइरहेको अदालतले फैसला गर्नु पर्थ्यो कुरा यति त हो नि त्यसैले यस विषयमा के हजारौँचोटि बहस भइसक्यो कतिचोटि बहस गर्ने त्यसो भए अब देशको राजनीति कता जान्छ ठ्याक्कै भन्नुहोस् जस्तो अहिले पछिल्लो समय एमसीको बारेमा चुनाव नहुँदा केपी शर्मा ओलीको बिचमा एउटा नयाँ सम्झौता हुँदैछ सहकारी हुँदैछ एकता हुँदैछ भनेर दे चर्चा सुरु भएको छ त्यो सम्भव छ कङ्ग्रेससित हाम्रो सहकार्य कैयौँ विषयमा होला सहयात्रा कङ्ग्रेससित हुँदैन हामी छुट्टै चुनाव लड्छौँ कङ्ग्रेस के गरी लड्छ उही जानुस् नेकपा एमाले यो देशको सबभन्दा ठुलो पार्टी हो त्यसैले दर्शन अरू राजनैतिक मान्यताहरू सारा चिज भिन्नता भएको पार्टीको बिचमा सहकार्य सन्दर्भवश होला कुनै इस्युमा तर सहयात्रा एउटै ढङ्गले जाँदैन एमसिसी पारित गराउनको लागि सहकार्य हुन्छ एमसिसी पारित गराउनका निम्ति हामीले के छेक्या छ त गरायो भयो नि त सत्तारूढ गठबन्धनभित्र चौधजना घटाइदिँदा पनि कतिजना हुन्छ एक सय पैँसठीमा चौध घटाउँदा एक सय एकाउन्नजना छन् अब एक सय अठतिस भए संसदमा बहुमत पुग्छ अनि त्यो गरे भइक्यो नि त उहाँहरूले त्यो हाम्रो बिजनेस हो र सरकार जसको छ त्यसको बिजनेस हो नि ल्याए भयो गरे भो तर तपाईँहरू सरकार हुँदाखेरि तपाईँ सञ्चार मन्त्री हुँदाखेरि एमसिसीको पक्षमा तपाईँले वकालत गरे होइन भने त्यो कुरा बिर्सिनु म बताउँछु म अहिले एमसिसीको न विरोध गरिरहेछु न समर्थन गरिरहेछु प्रश्न के हो भने तपाईँ आफ्नै यही टेलिभिजनमा मैले दसौँपल्ट भन्यो होला अथवा एउटैमा दोहोऱ्याएर भन्यो होला एमसिसीलाई हिजो आन्तरिक घरेलु राजनीतिको घातक हतियार बनाइयो त्यो गिजुलियो त्यसको परिणाम के थियो भन्दाखेरि चाहिँ हिजो सम्झौता एमसिसीको बारेमा प्रारम्भिक वार्ता गर्नेदेखि लिएर निष्कर्षमा पुर्याउँदाखेरिसम्म जो सरकारमा थिए हिजो आज परमादेशी नै छ है तिनीहरूकै सरकार छ त्यसो भएपछि उनीहरूले गरे सम्झौतालाई हामीले पार्लियामेन्टको विषय भएको हुनाले पार्लियामेन्टमा प्रस्तुत हुन पाउनुपर्छ ठिक छ बेठिक छ संशोधन गर्न आवश्यक छ नेपालको हितमा छ नेपालको अहितमा छ राष्ट्रघाती हो अथवा राष्ट्रलाई निर्माण गर्नका निम्ति सानो सहयोगको कुरा हो भन्ने कुरा सांसदहरूले सार्वभौम संसदले फैसला गर्ने कुरा हो नि त्यो कुरा गरौँ भनेर भनिदिया हो हामीले त्यहाँभन्दा अरू के भनेको थियो हजुर तपाईँले त्यतिखेर भन्नुभएको थियो एमसिसी भनेको देशको हितमा छ जनताको हितमा छ नेपालको हितमा छ विकास र समृद्धिको लागि यो पनि भनेको लाइनको लागि आवश्यक छ भने तपाईँले हामीले यो पनि भनेको थियौँ कि यसको फैसलाकर्ता चाहिँ जनताले निर्वाचित गरेका सार्वभौम संसदका सांसदहरू हुन् उनीहरूले फैसला गर्छन् त्यहाँ पेस गरौँ भन्ने कुरा हो हामीले सभामुखको टेबिलमा सम्म पुर्याइदिएको हो सभामुखले त्यो पेस नगर्नु भएको हो त्यति त हो नि कुरा सभामुखले पेस गर्दाखेरि तपाईँहरूको अवरोध रहँदैन तपाईँहरू सहयोग गर्नुहुन्छ होइन सहयोग असहयोगको कुरै भएन नि हाम्रो त इस्यु नै अर्कै छ नि गैरसासदलाई राखेर संसदीय प्रजातन्त्रको हुर्मत लिने काम हुँदैन त्यो कुरा मान्य छैन स्वीकार्य छैन या त कानुन च्यात्नु पऱ्यो यो च्यात्यो भन्नु पऱ्यो होइन यो च्यात्यो धुसुनु भनाइ यो भन्नु पऱ्यो होइन अदालतमा विचाराधीन मुद्दा मात्रै भएर के हुन्छ खुद सभामुखकै मेरै जिल्लाको अर्जुन लामाको मुद्दा चाहिँ हुँदाहुँदै उहाँ चाहिँ सभामुख निर्वाचित हुनुभएको छ तपाईहरूले बनाएको नि त स्वा बनाइयो होला तर चाहिँ के भने जो कसैले बनाओस् क्या कुरा के छ भने अदालतमा कुनै कुरा विचारा दिनुभयो भनेर बोल्न नहुने छैन नि अदालतै विचाराधीन छ अहिले अदालतै विचाराधीन छ बिचरा विचाराधीन अदालत अदालत विचारा हाम्रो देशको अदालत न्यायपालिका हो हेर्नु भएन देख्नु भएन अहिले त लगातार आइरहेछ त कुराहरू हिजो के कस्ता काम गरिए भनेर कसरी ओलीको सरकार अबद्वस्त गरियो भनेर त्यहाँ कुनै कानुनी संवैधानिक वा प्रचलित न्याय मूल्य पद्धतिकै केही कुराहरू प्रयोग गरिए कुनै धारा उपधारा प्रयोग गरिए त्यहाँ त जबरजस्ती पूर्व दृष्टिकोणका आधारमा राजनीतिक फैसला गरे होइन रिचेको मिचेको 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 एमालेख्या त हो नि त प्रति अदालत भयङ्कर पूर्वाग्रही भएको यही कुरा हो यो एकदम स्पष्ट कुरा हो यसमा कुनै दाजु पछिल्लो समय त फेरि होइन अदालतले गरेको नियुक्तिलाई शेरबहादेबाको सरकारले खारेज गराएको थियो त्यो यो सुन्नुहोस् यो टाउको दुखे एउटा त्यस्तो कुरा नगर्नुहोस् क्या विषय राजनीतिमा जगडिया छ कोही एकजना मान्छेको नियुक्ति भयो वा भएन पुनर्वाली भयो भएन यो एमालेको इस्यु होइन एमालेको इस्यु मुलुकलाई ड्राइभ गर्ने कुरा हो तर ड्राइभ गर्न पाउनु भएन अब तपाईँहरूले किन नपाउने चुनाव गर्नु गर्नुपऱ्यो जनताले हामीलाई ड्राइभ गर्न दिइहाल्छ नि जाउँ न चुनाव होइन विगतमा तपाईँले मौका पाएको हो नि त अवसर पाएको हो नि त त्यो त आएन अरूले अवसर पाउँदाखेरि चाहिँ केही पनि गरेनन् एमाले त अवसर पाउँदाखेरि धेरै काम गरेको हुनाले खपी नसक्नु भएर षड्यन्त्र गरेर हटाएको यसरी बुझौँ न यो कुरालाई होइन के विषय उसले पाँच वर्ष प्रधानमन्त्री चलाउन सक्नु भयो देश चलाउन सक्नु भने अहिले चलाएको हुनाले ऋषिजी अहिले बेसरी राम्ररी हामी सरकार कसरी चलाउँछौँ भनेर कुर्लेर हिँड्नेहरूले है अहिले देश राम्ररी चलाएको हुनाले अर्थतन्त्रको यो हालत भएको हो तर भर्खर राम्रोसँग मैले देश चलाएको छु सरकार चलाएको छु भन्नु भएको छ होइन चल्नु त यसै पनि चल्छ नि देश चलेकै छ त देश अर्काले लान मिल्दैन जस्तो भए पनि चलिराख्नुपर्छ देश तर चल्या जसरी चल्नु पऱ्यो नि गतिसहित चल्नु पऱ्यो नि विकास खर्चको हालत कहाँ छ अहिले सालको तुलना महँगाई वृद्धिको तुलना अहिले हेर्नुहोस् डलर सञ्चितको कुरा हेर्नु हेर्नुहोस् <laughs> रेमिटेन्सको चाहिँ आएको घटेको हेर्नुहोस् अनेकौँ तथ्यहरू आइरहेका छन् नि त अनि त्यो कुराले के सङ्केत गर्दछ के सरकार चलिरहनु मजा हो कि मुलुकका कैयौँ प्रगतिका सूचकहरूमा त्यसले योगदान गरेको देखिनु पर्यो तथ्याङ्कमा हिजो मिथ्याङ्कको निर्णय सरकार थियो केपी शर्मा ओलीले त्यतिखेर जुन काम गर्नुभएको थियो धेरैले आलोचना गरे नि त केवि शर्माले प्रतिगामी कदम चलाएको कारणले गर्दाखेरि अहिलेको सरकार भनेको लोकतान्त्रिक सरकारले पूर्वदेशबाट बनेको महाप्रतिगामीहरूको वायत कुरा हो यो जसले कानुन मिचिया छ जसले संविधान मिचिया छ जसले जनताको आदेशमा होइन पाँचवटा न्यायाधीशको कर्मचारीको आदेशमा सरकार चलाएको छ अनि त्यसले चाहिँ अग्रगामी अग्रगामी काम गरेको त्यसले देशका प्रगतिको उन्नतिको सार्वभौम सत्ताको सारा कुराको चाहिँ रक्षा गरेको खोइ आज कहाँ गयो जनगणना हुँदैछ खोइ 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 त्यो उतातिर चाहिँ के भन्छ कालापानी लिपुलेक लिम्पिया धुरातिरका जनताका ती बस्तीहरूमा चाहिँ जनगणना गराउने भन्ने कुराको निम्ति सरकारले पहल कदमी गरे खोइ खोइ सरकार कहाँ छ हिजो अस्ति त बन्थ्यो क्यारे सरकार त देशमै छ त तपाईँलाई थाहा छैन प्रधानमन्त्री हुनुहुन्छ जनतालाई अनुभूति छैन सरकार भएको अनुभूति छैन तर प्रधानमन्त्री हिजो पनि भन्नुभयो कुनै पनि नेपालले अब खोप पाइन भनेर भन्नु पर्दैन अर्काले कमाइदिएको थियो मृत्युवरण गर्न पर्दैन प्रधानमन्त्रीको भनाइ त्यो भेकाको कुरा एक करोड एकसाठी लाख खोप त केपिओली सरकार हुँदै लिएर ढुकुटीमा राखिदिएको थियो त अझै सवा के सही कुरा केपिओलीका पालामा एक सय एक करोड एकसाठी लाख खोप खोपको प्रबन्ध गरेर सम्झौता गरिदिएर आउने प्रक्रिया सुरु गरेर उहाँ नै पहिलो खोप आय आयात गर्दा हो सिरिन्ज नआएर खोइ अहिले खोप ल गर ढुकुटीमा बसिरहेको छ सिरिन्ज नभएर मान्छेले खोप लगाउनु पाएको छैन मान्छे बुस्टर खोप लगाउन थालिसक्यो के खोइ त्यो यही हो भन्न जस्तो सजिलो छ गरेर देखाए भयो नि त प्रधानमन्त्री भइसकेपछि फटाफट आयो नि त खोप त विदेशबाट धमाधमा आयो अर्काले प्रबन्ध गरिदिइराखेको थियो तपाईँले बुकिङ गरिदिइराखेको थियो सप्लाई भयो त्यही होइन कुरा म जस छ नि खोप कसले ल्याएको थियो केपी शर्मा ओली कि शेरवादेवाले यो कुनै हाजिरी जवाफ प्रतियोगिता यो कुनै हाजिरी जवाफ प्रतियोगितामा म आएको होइन पोलिटिकल ढङ्गले आउनुहोस् न त्यो जम्मैले बुझाएको छ नि त खोप कसले प्रबन्ध त्यसको राजनीतिक विषयवस्तुमा हामीले छलफल गर्दाखेरि केपी शर्मा ओलीले पुष पाँच गते पहिलो पटक छ नि संसद विघटन नगरेको भए गत वर्ष आज यो स्थिति आउँथेन नि देशमा राजनीतिक अन्दोल त आउँथेन नि योभन्दा बढ्दा खराब चिज आउने थियो किनभने देश एमाले पार्टी नै यो देशको रक्षाको एमाले पार्टी नै यो देशको प्रगतिको धोतको हो दस मिनट पन्ध्र मिनटको समयमा हामीलाई बहस गर्न पुग्दैन घन्टौँ बहस गरौँला हामी तथ्याङ्कसहित बहस गरौँला त्यसो भएको हुनाले अहिले पनि हामीले भनेको छौँ हाम्रो भर्ष महाधिवेशन भएको छ महाधिवेशनले दुईवटा देश चाहिँ हाम्रो उद्देश्य देश बनाउने छ अरूको सरकार बनाउने मात्रै छ क्या त्यही भएर चौधवटा मन्त्रालय बनाए परदेशमा चौधवटा मन्त्रालय अग्रगमन बाल्कनी मन्त्रालय बनाएर उदुम छ हेटौँडामा त्यो भन्छन् नि यो त कस्तो देखियो भने अहिलेको सरकार त यो छुचुन्द्रोको टाउकोमा चमेलीको तेल लाए जस्तो भयो कि जनताले बनाएको होइन यी जनताप्रति जवाफदेही नै छैनन् क्या होइन जनताले बनाएको होइन भनेर तपाईँ कसरी भनिरहनु भएको छ छ त पार्लियामेन्टले बनाएको सरकार होइन पार्लियामेन्टले बनाएको होइन परमादेशले बनाएको उहाँले एक सय पैँसठी मत प्राप्त गर्नुभएको होइन विश्वासको मत लिँदाखेरि नक्कली हो त्यो नक्कली हो त्यो सक्कली ढङ्गले आएको होइन त्यही कुरा संसद पुनर्स्थापना भएर त्यहाँ गरेर आएको भए हामी मान्थ्यौँ पहिला परमादेशी टिको लगाएर कलङ्कको टिको लगाएर संविधान च्यातेर आएर गरेका कुरालाई कसरी हामी मान्न सक्छौँ आजको दिनमा अब तपाईँहरूसँग राजनीतिक एजेन्डा छैन संयता खारेज गर्नुपर्छ भन्ने पक्षमा हो एमालेसित राजनीतिक एजेन्डा छैन आठौँ आश्चर्यको होइन पार्टी फुटाउनु भयो के केपी शर्माले एमाले हेर्नुहोस् नेपालमा कम्युनिस्टर भए हेर्नुहोस् केपिओले फुटाएको पार्टी होइन चोइटेर जानेहरू गए कुरा यति हो फेरि पनि तपाईँकै पार्टीभित्रबाट छ नि कसरी फुटो अर्को किसिमको छ लाख एकतिस हजार माओवादीका सङ्गठित सदस्यहरू नेकपा एमालेमा समाहित भएका छन् हिजो पार्टीमा खुब सग्लो पार्टी माओवादी डल्लै पार्टी हुँदाखेरि पार्टीको सदस्य सङ्ख्या आठ लाख भनिदिएको थियो माओवादीको सदस्य सङ्ख्या आएकै थिएन एमालेको पाँच लाख जस्तो थियो यो बिचमा आठ लाख पचपन्न हजार तिन सय चान्चुन पार्टी सदस्य भएका छन् दुई महिनाको बिचमा त्यत्रा ठुला महाधिवेशन गरेको छ यति धेरै मान्छेहरूको पार्टी प्रवेशको लहरै छ देखिराख्नु भएको छ तपाईँले पत्रकारिता गर्दै हुनुहुन्छ भने त त्यो त ऐनाले त देखाइरहेछ नि त तपाईँ क्यामेराले लेन्सले तानिरहेछ नि त त्यो त्यो सत्य हो नि त्यो कुनै नक्कली सेरिज त बनाएको होइन होला भनेपछि ती चिजहरूले के बताइरहेछ आम जनताको आकर्षण एमाले प्रति छ र देश बनाउने दृढता सपना मात्रै होइन योजना पनि भएको पार्टी हो नेकपा एमाले त्यो कुरा प्रमाणित भइरहेको छ पुष्टि भइरहेको छ त्यसैले हामीले हामीले होइन हामीले होइन स्वदेशी विदेशी छदम बेसी एमालेमा घुसेका छदम बेसी तत्त्वहरूले जनताको आन्दोलनलाई देशभक्तिको आन्दोलनलाई न्यायको आन्दोलनलाई प्रगतिको आन्दोलनलाई यो एउटा सिङ्गो आन्दोलन आन्दोलनभित्रको एउटा गन्तव्यसहितको पार्टी हो दृष्टिकोणसहितको भिजनसहितको प्लानिङसहितको गन्तव्यसहितको एमाले पार्टीलाई कमजोर बनाउनु परेको हुनाले बारम्बार एमालेका विरुद्ध दा अदालत प्रयोग हुँदै आएको छ यो अहिले पछिल्लोपल्ट भयो त्यही काम गरेको हो मौका जनताले दिएका हुनामलाई हामीले भरमजदूत त्यसलाई राम्रो किन पर्थ्यो भने उहाँहरू अरूसित मिलेर पनि चाहिँ पार्टीमा चाहिँ प्रधानमन्त्रीलाई विश्वासको मात्रै नहाले स्थिति एमाले भित्रै देखिया होइन र त्यो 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 तथ्य तपाईँले भुल्नुभयो सत्ताइस अठाइसजना एमालेकै सांसदहरूले आफ्नै पार्टीको दलको नेतालाई मतदान नगरेको भुल्नुभयो यति छिटै त्यसैले कसैले पार्टी, पार्ट पार्टी जोगाउन देश जोगाउन र जनतालाई सर्वशक्तिमान बनाउनका निम्ति चुनावको घोषणा गरेको र हामी परीक्षण हुन जनताका बिचमा गएर परीक्षण हुनका निम्ति गरेको

पुष्पकमल जस्ता चरम अवसरवादी थिए तपाईँले अघि भने होइन माधव नेपालको त्रास र आश्रे माधव नेपाललाई सातो जान्छ के अरे केपी ओली माधव नेपाल देख्दा ओलीको सातो जान्छ आदि इत्यादि कुरा गरेको होइन हो त माधव भन्नुभएको छ मलाई देख्ने बित्तिकै केपी शर्मा ओलीको सातो जान्छ डराउनुहुन्छ भाग्नुहुन्छ हो बाघ पनि सुतिरहेको ठाउँमा कुनै कारणले हरिण झ्याप्प पुग्यो भनेदेखि बाघ तर्सिन्छ जब जुरुक्क उठेर बाघले ग्वर गर्छ नि हरिणको काल आयो त्यति बुझे बुझ्नुभयो यति बुझे भयो यति बुझे भयो राम्ररी बुझे भयो जनताका बिचमा सामना गरेर आउँदा बुझे भयो एक्लै गएर लडेर बुझे भयो यत्रो प्रधानमन्त्री भएको पार्टी चलाएको दुनियाँ भएको एमालेको पसिनामा यति चुलिएको व्यक्तित्वले एक्लै लड्ने बैशाखी नटेकिकन वैशाखी नटेकिकन परालका त्यहाँद्राको सा चाहिँ साथमा दौडेर हिँडेर यत्रो आन्दोलनलाई केही मतलब छैन सरकार सुन्नुहोस् देश हो सुन्नुहोस् न्यारेटिभ बदलौँ न्यारेटिभ बदलौँ त्यो के बदलौँ भने पद शक्ति अस्थायी कुरा हो देश जनता र समय स्थायी कुरा हो नेकपा एमाले यसमा विश्वास गरे तर समय त आज तपाईँहरूको लागि उपयुक्त छैन नि त छ कि छैन भन्ने कुराको परीक्षण गर्न जाउँ न हामी त्यही माग गर्दैछौँ गठबन्धन एक भएर निर्वाचनमा जाँदैछ मलाई पत्ता साफ गर्ने माधव गा नेपालको सियालहरूले घेरेर हात्तीको ग्रन्थ पनि तलमाथि यताउति हुँदैन क्या अब एमाले आगामी दिन बत्ती बालेर खोज्नुपर्छ लाइट बालेर क्या माधव नेपाल हेर्नुहोस् त हो हामी पनि कुनै इतिहासका ग्रन्थहरूमा पढ्नेछौँ इतिहासमा माधव नेपाल पनि एउटा पात्र थिए भनेर यसैको प्रतीक्षामा छौँ अनि केपी शर्मा ओलीको फेरि पनि चुनावी पूर्वकान्त बाहिर आएका प्रचण्ड र निर्मल निवासको बिचमा सम्बन्ध छ भने कसरी भनिरहनु भएको छ त्यो त पुराना घटनाक्रम हेरे भइहाल्यो नि त्यो त्यो बाबुराम भट्टराईलाई सोधे हुन्छ त्यो माओवादीको अधिकांश नेताहरूलाई सोधे हुन्छ प्रसाद गौतमलाई कसरी रोवाउँदै रुवाउँदै दक्षिण भारतबाट लिएर आएर रोल्बामा लिएर आएर खाल्डो खनेर पुरेको आफैले अनि पहिला के के, के के गरे त्यस सन्दर्भमा के के प्रचण्ड त्यो गफ लाउनु पर्दैन नेकपा एमाले आज होइन जमानादेखि आफ्ना चुनावी परिचण्ड पहिलोपल्ट एकजना महिलालाई एकजना भए पनि महिला सदस्य उम्मेदवार बन्न पाउने व्यवस्था गरे कसले तपाईँले अहिले मलाई हाजिरी जाएर सोधे होइन भन्नुहोस् एमाले भन्नु न एमाले हो कि होइन पहिलोपल्ट महिलाहरूलाई चुलो चौकोबाट निकालेर एकजना भए पनि वडा सदस्य पानी सदस्य भन्थे नि पहिला पहिला पानी सदस्य भए पनि एकजना महिला उम्मेदवार बनाउने व्यवस्था गरे कसले एमाले आफ्नो गाउँ आफै बनाउनु भने कसले एमाले एकल महिला भत्ताको व्यवस्था गरे कसले सुरुवात गरे एमाले यत्रो सामाजिक सुधारको अभियन्ता रहेको पार्टीलाई तपाईँ बेकार होइन प्रचण्डले प्रचण्डले हामीलाई सिकाउनु हाम्रो गुरु प्रचण्ड होइनन् यति कुरो थाहा भयो तर केपी शर्माहरूलाई दुईपल्ट प्रधानमन्त्री बनाउने व्यक्ति त प्रचण्ड हो नि त्यो कुरा नि प्रचण्डलाई कङ्ग्रेसले सिएर सिकेर गिरिजाबाबुले निर्वाचित भइसकेपछि चार महिना सत्ता नदिँदा होइन गिरिजाबाबु बाबु यिनलाई दिउँ भनेर भन्ने पार्टी पनि एमाले होला र त्यतिखेर समर्थन चाहिएको थियो प्रचण्डलाई बैशाखी चाहिएको थियो गुरिल्लालाई पहिलोपल्ट मान्छे बनाउनका निम्ति एमाले कहाँ थाप्ने पार्टी नि एमाले थियो त्यो थाहा पाउनु होला र उनले बनाए होला तर अहिले केपी ओलीले नै आफै बनाएको हो एमालेको बन एक सय एक्काइस सिट हो कि तर निर्वाचनमा छ नि गठबन्धन गरेर तपाईँ माओवादी केन्द्रसँग गएको भए त केपी साउली प्रधानमन्त्री बन्नुहुन्थ्यो र नि बन्नुहुन्थ्यो भन्नुहुन्न भन्ने भन्ने कुरा नि तथ्याङ्कहरूले देखाउनु न केपी ओली प्रतिपक्षमा भएर चुनाव लड्दाखेरि स्थानीय निकायमा कति प्रतिशत छ आज पनि केही केही -के मान्छे यताउति लागे पनि जनताको मतलाई धोका दिएर गए पनि अर्को कुनै नकली पार्टीमा गए पनि आज पनि कति छन् चौ दुई तिह जस्तो छन् होइन स्थानीय तहमा मेयर उपमेयर वडा अध्यक्ष वडा सदस्यहरू छैनन् एमालेलाई त्यति कमजोर राख्नुहुन्छ आगामी निर्वाचनमा गोकुलजी तपाईँहरूको लागि चुनौती छ

आजसम्म नेकपा एमाले आफ्ना नीति आफ्ना विचार आफ्ना कार्यक्रमका आधारमा सिङ्गल सरकार चलाउन पाएको छैन बहुमतको कङ्ग्रेसले तिन टाइम पायो है एमाले पाएको छैन यो कुरा निश्चित हो नि हेर्नुहोस् नेपालको राजनीतिको सौर्यमण्डलमा दुईवटा मात्रै सौर्यमण्डल छन् एउटा नेकपा एमालेको सौर्य मण्डल हो त्यो परिवर्तन समाज सुधार न्याय अघि नै भनिसकिने यस्ता धेरै चिजहरू छन् अर्को चाहिँ नव उदारवादी विचार दृष्टिकोण भयो भने कङ्ग्रेसको अर्को को छ त्यसमा अब निर्वाचन अर्को को छ तीहरू सबै सेटेलाइट गठबन्धन बन्दैछ त प्रचण्ड माधव नेपाल उपेन्द्र यादवको पानीको शक्तिशाली बन्दैछ कगजको प्रचण्ड माधव नेपाल उपेन्द्र यादव र बाबुराम त्यसो भए राम्रो भएछ खुसी छु म त्यसमा त्यही भएर अहिले बताएको नि मैले उहाँहरू एकता गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई नि थाहा रहेछ नि त पहिला त्यही हुन्छ पछि एकता हुन्छ होइन राम्रो कुरा खुसीको कुरा किनभने यो उग्रवामपन्थता अवसरवादको पतन दक्षिणपन्थी विसर्जनवादमा पुगेर टुङ्गिने कुरा कम्युनिस्टको खोल ओढेर झन्डा बोकेर त्यहाँ पुगेर जाने कुराको जुन पर्दाफास तपाईँले गरिदिनु भयो नि तपाईँ आफैले एकदम राम्रो कुरा खुसीको कुरा त्यही भएर मैले भनेको सियालाहरूको घेराबन्दीले हात्तीको गन्तव्य बदलिँदैन हेर्नुहोस् त्यस भए अब अदालतले तपाईँहरूलाई धेरै पटक छ नि अन्याय गर्यो त्यो त प्रमाणित तथ्य हो प्रधान न्यायाधीशको पक्षमा किन उभिरहनु भएको छ त प्रधान न्यायाधीश एउटाको विषय भएन नि यस प्रकरणमा संलग्न रहेकाहरू व्यक्तिगत कुरा गर्नुहुन्छ भने कानुन मिच्नेहरू कानुन हात व्यक्तिगत रूपमा केही छैन कसैप्रति कानुन नाम न तिनै मान्छे हुन् जो चाहिँ संवैधानिक इजलासमा थिए तिनै मान्छे हुन् जसले आफै बहिष्कार र आफै त्यहाँ गए तिनै मान्छे हुन् मैले भनेकै न्यायाधीश चाहियो भने जुन झगडियाले मैले भने न्यायाधीश चाहियो भनेर बवाल झिकेर अनि कालाकोटेले त्यसमा साथ दिएर थापाले हामीले अग्रगमले फाल्न के गाह्रो छ केपी शर्मालाई सत्ताबाट हटाउने म हुँ भनेर भन्नुभएको थापाले खुब पत्याइयो पत्याउनुहुन्छ तपाईँ तपाईँ भन्नुहोस् न पत्याउनुहुन्छ त्यस्ता मान्छेको कुरा पत्याउनुहुन्छ गुवागमा रुँदै न्याय पाउने घरिया यो भन्दै अस्ति केपिओलीकै दैला प पुगे त देखिया थियो त ल्याए भयो नि त त्यो कुनै जगमा थिएन त्यो केमा थियो भने सेटरहरूको सेटिङ फेरि भत्किने खतराको डरमा रुन पुगेको थिएँ देउसी भैलो खेल्दा हिँडेको थिए यिनीहरू बुझ्नुभयो कहाँबाट दक्षिणा पाए पाएन भने थाहा छैन एमाले अदालतको सुधार चाहन्छ व्यक्तिगत ऋषि पोख्न चाहँदैन एमाले अदालतबाट न्याय चाहन्छ पूर्वाग्रही फैसला गर्ने केन्द्र षड्यन्त्रको केन्द्र अदालत बन्न हुँदैन भन्ने कुरा एमाले प्रधान न्यायाधीशलाई हटाउन चाहँदैन एमाले सुन्नुहोस् प्रधान न्यायाधीशको होइन हामी साथै पाँचजना कि सातजना छन् नि त्यस प्रकरणमा पाँचजना न्यायाधीश छन् तिनै होइन अहिले दिन बहिष्कार गर्ने भोलिपल्ट किन बसेका तिनीहरूको कम्फर्टेबल बेन्च बनेपछि बसे होइन अरू के के गरेका छन् सेरिजहरू आइरहेछन् त छैनन् अनि अहिले सबै भयवर्ग कुरा चाहिँ आएका छन् नि त होइन तिनीहरूले भन्दैछन् नि त भनेपछि त्यसमा हामीलाई के खाइदो छ र के टाउको दुखायो हामीलाई देशमा सिधा छ त कुरा किनभने न्यायालय भने राजनीतिको एउटा अङ्ग हो के राजनीतिको एउटा अङ्ग हो राज्यको एउटा अङ्ग हो तर त्यो के हो भन्दाखेरि त्यसलाई निर्माण गर्ने चाहिँ राजनीति हो क्या त्यसैले राजनीतिलाई चुनौती दिएर जसरी हिँडेका छन् नि यो भयङ्कर मूर्खता हो राजनीतिले संसार बदलिदिन्छ चा, चालु व्यवस्था बदलिदिन्छ चा, चालु पात्र बदलिदिन्छ चा, चालु प्रवृत्ति बदलिदिन्छ चा. तर जनता साथमा चाहियो नि त त्यही भएर त हामी जनताको बिचमा काम गर्दैछौँ नि त हामी बहुमत जनता नेकपा एमालेको साथमा लिएर अगाडि बढ्छौँ बहुमत जनता कार्यकर्ता मात्रै होइन बहुमत जनता एमालेको साथमा लिएर हेर्छौँ तिशत जनता न्यूनतम न्यूनतम जनताको साथ छ नेकपाले तर त देखिँदैन दे त्यही दे त हेर्न परीक्षणमा जाउँ न परीक्षणमा क्या कुराले देखिँदैन भनेर हुन्छ चुनावमा जाउँ न हजुर चुनावमा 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 देउबाको कान्छी औलो समातेर यी टगेर्ना पाडाले कति झुत्ती खेल्नु देवबासित टगेर्ना पाडाले झुत्ती खेले छ अहिले देउबालाई होइन एक्लै तपाईँहरू चुनावमा जाने हामी जाने एक्लै कोहीसँग पनि सम्झौता नगर्ने सकार्य नगर्ने यस्ताहरूसित हामी सम्झौता गर्दैनौँ सम्झौताको कुरै सम्झौता रे गठबन्धन गर्नु पर्ला नि त कोसित था? महन्त ठाकुरसँग होइन अरूहरूसितको कुरा छोड्नुहोस् न यो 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 के के छन् नि कि धारीसित यो गन्तव्य बिहानहरूसित हामीलाई चासो छैन हाम्रा सेटेलाइट को को हुन आउँछन् तीसित हाम्रो कुरा हुन्छ हामी आफै सौर्य मण्डल हौ राप र ताप यी छ गति यी छ जीवन यी छ एमालेमा छ देशको जीवन मैले एमाले जीवन भन्दिनँ एमालेको केही मतलब छैन तर यो देशको निम्ति नेकपा एमाले चाहिन्छ कि चाहिँदैन भन्ने कुरा दर्जनौँ होइन हजारौँ घटनाले पुष्टि गर्छ त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँकै पार्टीको कुरा गर्न चाहन्छु महाधिवेशनको दसौँ महाधिवेशन हजुर यसपटक तपाईँ सचिवमा निर्वाचित हुने हल्ला थियो तर तपाईँ त स्थायी समिति पनि पुग्नु भएन के सन्देश थियो पार्टीले तपाईँ त पोलिटिभ सदस्य यो पार्टी हजारौँ नेता कार्यकर्ताहरूको सम्मिश्रण हो मैले यहीँ तपाईँले पनि त्यतिखेर सायद कुनै प्रतिक्रिया लिँदा भनेको थिएँ कस्तो बन्छ एमाले भन्दा रेनबो कलरको भनेको थिएँ रेनबो कलरभित्र सायद म त्यो ठ पदमा अटाइनँ होला एमाले भित्र म अटाएकै छु नि तर तपाईँको भूमिका गौड छ नि पार्टीभित्र आज होइन गौड गौड छ कि राम्रो छ भन्ने कुराको बारेमा बहस नगरौँ म एमालेको साधारण कार्यकर्ता हुँ मलाई त्यो महासचिवै बनाएँ नि मैले गर्ने काम त्यही हो म पोलिट ब्युरो भए पनि मैले गर्ने काम त्यही हो साधारण सदस्य भए नि गर्ने काम त्यही हो हाम्रो गाउँ टोलमा बसेको साधारण र जनसङ्गठनको पनि साधारण सदस्यले पनि नै बलियो बनाउन एमालेकै बलियो एमाले समृद्ध नेपाल बनाउनका निम्ति नै खटिरहेछ त्यसैले पदहरूमा भूमिका नखोज्नुहोस् है शक्तिमा भूमिका नखोज्नुहोस् भीम रावलले एमाले छोड्दै हुनुहुन्छ है तपाईँलाई थाहा छ होइन उहाँ छोड्नुहुन्छ बहनुहुन्छ उहाँको कुरा हो है त्यसमा म ब कुरा गर्न चाहन्न त्यो उहाँको विषयमा उहाँको प्रवक्ता उहाँ आफै हो म यस विषयमा कुनै टिप्पणी गर्न चाहन्ड तपाईँ कुनै कुनै टिप्पणी गर्न चाहन्न उहाँ एउटा डेमोक्रेटिक प्रोसेसमा जानुभयो उहाँ त्यसमा सफल हुनु भएन अब त्यसलाई स्वीकार्ने अस्वीकार्नी उहाँको खुसीको कुरा हुन्छ त्यसमा म कुनै टिप्पणी गर्न चाहन्न गोकुलजी नेपाली राजनीतिमा तपाईँको कारणले गर्दाखेरि धेरैले जितेका पनि छन् हारेका पनि छन् यसपटक काङ्ग्रेसको केन्द्रीय सदस्यमा अजय भाउ शिवाकोटी तपाईँको कारणले किनभने तपाईँले भ्रष्टार गऱ्यो भनेर सत्तरी करोड प्रकरण चाहिँ लेखेका कारणले गर्दाखेरि पहिलो न्युज सम्प्रेषण गरेको कारणले गर्दाखेरि उहाँले चाहिँ केन्द्रीय सदस्यमा जित्नु भएन म त्यो मान्छे बाहिर अहिले चर्चा भएको छ नि त सुन्नुहोस् सुन्नुहोस् काङ्ग्रेसमा को जित्छ को हार्छ त्यो मेरो बिजनेस होइन है जहाँसम्म मलाई कसले के लेख्यो भन्ने कुराको सन्दर्भमा मैले बारम्बार तपाईँकैचोटि दसौँचोटि भनिदिएको छु कि हुती उनीहरूले प्रमाण पुर्याउनेहरूले कम्फर्टेबल अड्डा अदालत सरकार जम्मै भएकाहरूले सम्पूर्ण कुराको छानबिन गरे हुन्छ यसमा म क्वा कहाँ रोएर म हिँड्नेवाला छैन पढेको बिहोर्छु भनिदिएको छु मैले र महालेखाको प्रतिवेदन पनि पढेँ हुन्छ नि त्यो मैले लेखा होइन अहिलेको अठहत्तरौँ प्रतिवेदन हाम्रो पार्टी सरकारमा पनि छैन महालेखा एउटा छुट्टै संवैधानिक आयोग नै हो त्यसले त्यसले लेखा प्रतिवेदनको मलाई पिएचएस त थाहा छैन जे होस् त्यही हेरे पनि भयो नि त सत्य सत्य त्यो कुरा थी। थी। मेरो आफ्नो इच्छाले मैले राजीनामा दिएको मेरो बारेमा प्रश्न उठेपछि प्लिज करोड प्रकरणमा नाम त कारको कुरा गरेर राख्नुहोस् क्या कम छ ठुलो कुरो लिनुहोस् कति चाहिएको छ तपाईँलाई आउनुहोस् म घरमा बोराको बोरा पठाइदिन्छु अब हो लिन आउनु नि त मसित त्यति रहेछ भने लिन आउनु म दिन्छु नि त भाइभरको झिकेर कतिलाई चाहिएको छ आउनु कतिलाई चाहिएको छ आउनु अब तर तपाईँको मन्त्रीपद गयो तपाईँ सुन्नु सुन्नुहोस् त्यसको त्यसको म भन्छु कसैले अनाहकमा गलत कुरा गलत षड्यन्त्र गरेर वा नभएका कुराहरूको कथा रचेर जसरी नक्कली टेप बनाएर नक्कली टेप मैले म बारम्बार भनेको छु प्लिज सुन्नुहोस् तपाईँ जवाफेप नकलियो तपाईँको आवाज होइन नकलियो मेरो आवाज कति छ नि कति हो हजारवटा त टिकटक बनाइको टेप तपाईँको पुष्टि गर नि त पुष्टि गर मैले यो पुष्टि गरौँ न पुष्टि गर्नुपऱ्यो नि त पुष्टि सुन्द भयो खाएको पनि पुष्टि गरोस् न लिएको पनि पुष्टि गर्नुहोस् न सम्झौता भएको नि पुष्टि गरोस् न महालेखा को प्रतिवेदनले लेखिसक्यो संसदमै त्यही कुरा छलफल हुनेवाला होला होइन त्यसैले म के भन्छु भने कोही पनि सार्वजनिक मान्छेको बारेमा प्रश्न उठिसकेपछि उसले पदमा बसेर म माथि छानबिन हुनु हुँदैन वा म निर्दोष छु वा मलाई हुनुमुक्ति चाहियो वा म यसबाट स्केप हुन चाहन्छु भन्ने हीनताबोधी लघुतावासी कुरा मसित छैन तर तपाईँ सुन्नुहोस् तपाईँ तपाईँ सुन्नुहोस् यहाँ तपाईँ सुन्नुहोस् यहाँ त्यसो भएको उनीहरूले कुनै बार्गेनिङ गरे होइन बार्गेनिङ पुष्टि गर्नुहोस् न भन्दैछ नि मैले पुष्टि गर्नु न तपाईँको चिच्याएर हुन्छ यहाँ पुष्ट सुन्नु वास्तविकै बताउँदैछु नि त तपाईँले त्यही जबरजस्ती मलाई कुरा गरेर हुन्छ र पुष्टि गर्नु न काड त के सम्झौता गरेर के लिएर आएको रहेछ भगौडाहरूका षड्यन्त्रकारीहरूका कुरा सुनेर तपाईँ त्यसलाई सहियो बनाउनुहुन्छ भने गर्नु नि त यिनीहरूकै छन् त अड्डा अदालत भनिरहेको छु मैले सबै चिज यिनीहरूसित छ अहिले गरेँ भएन गरे भएन गर्नु नि त किन कराएर मात्र हिँड्नु गर्नु नि त आफ्नो हातमा जम्मैथोक भएको बेलामा सबै थोक गरे भयो नि त मैले रिजाइनेसन दिएर सही कुरा गराएको थिएँ किनभने प्रश्न उठिसकेपछि राजीनामा दिनुपर्छ पदमा बस्ने मान्छेले मैले मानक बनाउन खोजेको कुरा यो मेरो राजनीतिको इन्ड होइन लेसन होला फेरि पनि म राजनीतिमा छु र तपाईँलाई यो पनि बताउँछु म फेरि पनि चुनाव जितेरै आउँछु जितेर आउँछु जितेरै आउँछु अनि मन्त्री बन्न सक्छु जनताले मन्त्री के मन्त्री के समयले साथ दियो भने जे पनि हुन सक्छ प्रधानमन्त्री पनि के हुनसक्छु म त्यस्तो घोषणा गर्दिनँ तर म जनताको बिचमा छु म जनताका सपनाहरूको बिचमा छु सपनाहरूसित मात्रै छैन एक म एक्सनमा छु काममा छु त्यसो भइसकेपछि एउटा कसले काङ्ग्रेसमा जितो जितेन बेकारका कुरा नगर्नुहोस् काङ्ग्रेसको कुरा गरेर हुन्छ ओलिभेसन ओलिभेसन भन्नेहरूका आज दुई नम्बरमा गोली चलेर के अरे पुलिसले कुटेर यो नयाँ वर्ष एक वर्ष संसारको इतिहासमा यति लामो चुनाव घोषणा भोट गन्या छ गन्या छ गन्या छ कुन पार्टीको छ महिनादेखि अहिलेसम्म छ महिनापछिसम्म भोट गर्ने पार्टीको नाम गिनिज बुकमा लेख्नु पऱ्यो भने नेपाली काङ्ग्रेस लेखिन्छ त्यो पार्टीको केन्द्रीय सदस्य कसले जित्यो महामन्त्री कसले जित्यो मलाई के फाइदो छ त्यो मतलब छ मलाई त्यो कुन छ त्यो तरक्की भएको छ र तपाईँहरू कुरा गरिरहनुहुन्छ के गगन थापा जिते के भो विश्वप्रकाश जिते के भो कङ्ग्रेसमा जीवनमा राम्रै हो होला तर मेरो एउटा साधारण प्रश्न छ कङ्ग्रेसको पोलिसी डिपार्चर के हुन्छ के कङ्ग्रेस नव उदारवाडीवादी बा, पार्टीबाट वास्तविक समाजवादतर्फ जान जान्छ अब यसले गर्छ अनि विश्वप्रकाशजी बिपीको त्यो उसमा सुन्दरी जालमा गएर ढोग्दै हुनुहुन्छ उहाँको भैर भद्रतालाई म मान्छु किन जानु भएन कालापानीमा त्यति ढोग्न आजको समयले के माग्छ कालापानीमा गएर ढोग्या भए राम्रो हुन्थ्यो नि त त्यो माटोमा बेकारका कुरा गर्नुहुन्छ तपाईँ व्यक्ति व्यक्ति थ्याङ्क यू सो मच गपिल थ्याङ्क यू सो मच नमस्कार नमस्कार

घरमै बसेर सजिलैसँग कोभिड नाइन्टिनको परीक्षण गर्न सकिने एकदमै उपयोगी पन्ध्र मिनट कोरोना डिट्याक्ट क्लो फ्लेक्स कोरोना टेस्टिङ किट